प्यानिक अट्याक यो शब्द सुन्ने बित्तिकै कस्तो डरलाग्दो सुनिन्छ है। यो एउटा यस्तो अनुभव हो जुन धेरैले भोग्छन् तर साँच्चै बुझ्ने चाहिँ कमै हुन्छन्। त्यसो भए आज हामी यही डरलाग्दो तर याद राख्नुस् नियन्त्रण गर्न सकिने अवस्थाको बारेमा अलिक गहिरिएर कुरा गरौँ। र यो कुनै कल्पना होइन, यो एकदमै वास्तविक र डरलाग्दो कुरा हो। दिमागमा एउटा आवाज, शरीरमा एउटा अनौठो कम्पन हो। प्यानिक अट्याकको सुरुवात यस्तै हुन्छ। केही मिनेटको लागि त संसार नै उल्टोपाल्टो भए जस्तो लाग्छ, अनि फेरि सबै शान्त। सायद यस्तो अनुभव कसैले आफैले भोगेको छ वा कोही नजिकको मान्छेमा देखेको छ। तर जे भए पनि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो अनुभवमा कोही पनि एक्लै हुँदैन र आज हामी यसलाई सँगै मिलेर बुझ्ने प्रयास गरौँ न। त्यसो भए यो अचानक आउने त्रास खासमा हो तरिके हाम्रो शरीरले किन यस्तो अनौठो प्रतिक्रिया देखाउँछ? लाउनुहोस् हाम्रो शरीरभित्रको यो आपतकालीन अलार्मको रहस्य खोलौँ। एकदमै सरल शब्दमा भन्नुपर्दा प्यानिक अट्याक भनेको हाम्रो शरीरको फायर अलार्म जस्तै हो। सोच्नुस् न, कहिलेकाहीँ धुवाँ नहुँदा पनि बज्छ नि, हो त्यस्तै। यो सामान्य चिन्ताभन्दा धेरै फरक कुरा हो। यो त एउटा तीव्र शारीरिक प्रतिक्रिया हो। र अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा। त्यो बेला जति नै डरलाग्दो महसुस भए पनि एउटा कुरा याद राख्नै पर्छ। प्यानिक अट्याक खतरनाक वा ज्यानै लिने खालको हुँदैन। यो त केवल हाम्रो शरीरको सुरक्षा प्रणालीको एउटा गलत अलार्म मात्र हो। अब रोचक कुरा के छ भने अलार्म त दिमागमा बज्छ, तर यसको असर पुरै शरीरमा देखिन्छ। मुटुको धड्कन बढ्नु, सास फेर्न गाह्रो हुनु, यी सबै लक्षणहरू त वास्तवमा शरीरले आफूलाई खतराबाट बचाउन गरिरहेको तयारी हो। तर राम्रो कुरा के हो थाहा छ? यो आदि केही मिनटमा आफ्नो चरममा पुग्छ र त्यसपछि आफै शान्त हुन्छ। अब प्रश्न यो उठ्छ कि यदि कुनै वास्तविक खतरा नै छैन भने हाम्रो दिमागले किन यस्तो तीव्र आपतकालीन सङ्केत पठाउँछ त? यसको पछाडि के कारणहरू हुन सक्छन् होला? हेर्नुस्, यसको कुनै एउटा मात्र जवाब छैन। अक्सर यो कुनै एक कारणले मात्र हुँदैन, बरु यहाँ देखाइएका धेरै कुराहरूको मिश्रणले हुन्छ। सोच्नुस् त, लामो समयको तनाव, नपुगेको निद्रा अनि जीवनका दबावहरू, यी सबै मिलेर हाम्रो दिमागको अलार्म प्रणालीलाई यति धेरै संवेदनशील बनाइदिन्छ कि सानो कुराले पनि त्यो ट्वा बज्न थाल्छ। प्यानिक अट्याकको बारेमा समाजमा धेरै गलत धारणाहरू छन्, होइन र? अब ती भ्रमहरूलाई एक एक गर्दै हटाएर वास्तविकता के हो त्यो हेरौँ न। समाजमा प्राय के हुन्छ भने यसलाई कमजोरी वा ड्रामाको रूपमा हेरिन्छ, तर वास्तविकता त एकदमै फरक छ। यो कमजोरी होइन, यो त हाम्रो मस्तिष्कको सुरक्षा प्रणाली अलि बढी नै सक्रिय भएको अवस्था हो। यो मनमा मात्र हुने कुरा पनि होइन, यो एक वास्तविक शारीरिक अनुभव हो। यो उपमाले त अवस्थालाई कति सुन्दर ढङ्गले प्रष्ट पर्छ। जसरी खतरा देखेर कारमा झ्याप्प ब्रेक लगाइन्छ नि, हो त्यसरी नै दिमागले खतरा महसुस गर्दा हाम्रो शरीरमा ब्रेक लगाउँछ। खासमा त यो हामीलाई बचाउनको लागि हो, तर कहिलेकाहीँ यो ब्रेक बिना कारण पनि लाग्दिन्छ। ल ठिक छ, प्यानिक अट्याक के हो र किन हुन्छ भनेर त हामीले बुझ्यौँ, तर जब यो भइरहेको हुन्छ त्यति बेला चाहिँ के गर्ने? अब हामी केही तत्कालै प्रयोग गर्न सकिने मानसिक प्राथमिक उपचार विधिहरूको बारेमा कुरा गरौँ। यी तीनवटा चरणले तत्कालै राहत दिन सक्छन्। पहिलो, गहिरो सासले हाम्रो फाइट अर फ्लाइट रेस्पोन्सलाई शान्त बनाउँछ। दोस्रो, ग्राउन्डिङले हाम्रो आत्तिएको दिमागलाई वर्तमानमा फर्काएर ल्याउँछ। र तेस्रो, सकारात्मक आत्मवार्ताले हाम्रो दिमागलाई सम्झाउँछ कि हेर, यो केवल एउटा प्रतिक्रिया हो, साँच्चीको खतरा होइन। तत्काल राहतका उपायहरू महत्त्वपूर्ण छन्, एकदमै छन्, तर दीर्घकालीन समाधान त झनै महत्त्वपूर्ण छ। अब हामी प्यानिक र चिन्तालाई व्यवस्थापन गरेर मानसिक रूपमा बलियो कसरी बन्ने त्यो बारेमा हेरौँ। प्यानिक अट्याकलाई दीर्घकालीन रूपमा व्यवस्थापन गर्न सकिन्छ, यो एकदम सम्भव छ। यहाँ देखाएका उपायहरू जस्तै माइन्डफुलनेस, योग र राम्रो निद्रा, यिनीहरूले हाम्रो दिमागको अलार्म प्रणालीलाई रिक्यालिब्रेट गर्न, भनौँ न, कम संवेदनशील बनाउन मद्दत गर्छन्। र आवश्यक परेमा सीबीटी जस्तो थेरापी वा विशेषज्ञको सहयोग लिनु कमजोरी होइन, यो त बरु बुद्धिमानी हो। र सायद यो नै आजको सबैभन्दा महत्त्वपूर्ण सन्देश हो। जब हामी प्यानिकसँग लड्न छोड्छौँ नि र यसलाई हाम्रो शरीरले दिन खोजेको एउटा सङ्केतको रूपमा सुन्न थाल्छौँ, तब मात्र वास्तविक परिवर्तन सुरु हुन्छ। एउटा कुरा के याद राख्नुपर्छ भने जित लडाईँमा होइन, बुझाइमा छ। अब अन्त्यमा आउनुहोस् यो अनुभवलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदलौँ।
प्यानिक एट्याकलाई कमजोरीको रूपमा होइन, बरु एक फरक नजरले हेरौँ। यो एउटा विचारले मात्रै सम्पूर्ण परिप्रेक्ष्य नै बदलिदिन सक्छ। प्यानिक अट्याक कुनै शत्रु होइन, यो त हाम्रो शरीर र दिमागले ल है अब धेरै बोझ भयो, एकछिन रोकिएर आफ्नो ख्याल गर भनेर दिइरहेको एउटा महत्त्वपूर्ण सन्देश हो। त्यसो भए यो अन्तिम प्रश्नमा अलिकति सोचौँ त, आफ्नो शरीरले दिएको सङ्केतलाई सुन्नु र त्यसअनुसार आफ्नो ख्याल राख्नु यो कमजोरी हो कि आत्मजागरुकता र वास्तविक शक्तिको प्रदर्शन हो? यही सोचसँगै आजको लागि यति नै। धन्यवाद।